भनिन्छ नि, धेरैजसो अवस्थामा हामीले अरूलाई केही कुरा बताउनुभन्दा नबताइकन चुप लागेर बस्नु आवश्यक हुन्छ। किनकि हामीले भनेको कुरा उनीहरूले सुन्न त सक्छन्, तर महसुस गर्न सक्दैनन्। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको अर्को नयाँ कथा श्रृङ्खलामा। सदाझैँ आजको कथा पनि अत्यन्तै महत्त्वपूर्ण र ज्ञानवर्धक रहेको छ। यो गहकिलो कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोस्। अब ढिला नगरी आजको यो कथातर्फ लागौँ है त। आजको कथा यस प्रकार छ। धेरै पहिलेको कुरा हो। भगवान गौतम बुद्ध र उनका शिष्यहरू भएर टाढाको गन्तव्यको लागि भनेर बाटोमा हिँड्दै थिए। सबै शिष्यहरू शान्त भएर जङ्गलको बाटो हिँडिराखेका थिए। शान्तमय वातावरणमा जङ्गलको शीतल हावा, चराचुरुङ्गीको आवाज र केही पर रहेको खोलाको कलकल पानीको आवाज सुन्दै उनीहरू बाटोमा हिँडिराखेका थिए। आफ्नो गन्तव्यमा पुग्न उनीहरूलाई अझै एक दिन लाग्नेवाला थियो। जसोतसो बाटोमा केही ठाउँहरूमा विश्राम गर्दै गर्दै गौतम बुद्धलाई विभिन्न प्रश्नहरू सोध्दै उनीबाट उत्तर लिँदै गौतम बुद्ध र उनका शिष्यहरू भएर उनीहरूको गन्तव्य स्थलमा पुगे। त्यहाँ गौतम बुद्धले प्रवचन दिने कार्यक्रम थियो। गौतम बुद्धले विभिन्न कुराहरूको बारेमा, जीवनमा शान्ति स्थापना गर्ने बारेमा मानिसहरूलाई प्रवचन दिए। प्रवचन दिएपछि त्यहाँका मानिसहरू आफूलाई इच्छा लागेका जतिले गौतम बुद्धको शिष्य बन्ने गर्थे। गौतम बुद्ध गएको त्यो ठाउँमा एकजना एकदमै धनी व्यापारी थियो। त्यो व्यापारीको छोराले पनि गौतम बुद्धको प्रवचनलाई धेरै ध्यानपूर्वक सुनेको थियो। गौतम बुद्धको प्रवचनहरू सुनिसकेपछि त्यो शिष्यलाई पनि बुद्धको शिष्य बन्ने मन भयो। त्यो शिष्य बन्ने भनेको केटाको बुबा आमाले भने यो कुरा पटक्कै रुचाएका थिएनन्। उनीहरूले आफ्नो छोरालाई शिष्य बनाउन चाहेका थिएनन्, तर छोराले साह्रै जिद्दी गर्न थाल्यो। म भगवान बुद्धको शिष्य बन्न चाहन्छु। उसले आफ्नो सुर एक रत्ती पनि छोडेन। ऊ आफ्नो कुरामा ज्यादै अडिग भयो, जिद्दी भयो। त्यसैले त्यो केटालाई गौतम बुद्धको शिष्य बन्न नदिन खोजेका ती बा आमाको केही सिप लागेन। त्यसपछि त्यो केटा भगवान बुद्धको शिष्य बन्न पुग्यो। समय बित्दै गयो। अब त्यो केटा पनि गौतम बुद्धका अन्य शिष्यहरू जस्तै गौतम बुद्धको आश्रममा बस्थ्यो। अरू शिष्यहरूले जस्तै उसले पनि विभिन्न ठाउँहरूमा गएर भिक्षा मागेर ल्याउने गर्थ्यो। तर त्यो केटाको बानी भने अलि धेरै बोल्ने खालको थियो। उसले आफ्नो साथीहरूको अगाडि आफूलाई ठुलो देखाउन खोज्थ्यो। उसले सधैँ साथीहरूलाई के भन्ने गर्थ्यो भन्दा, म त धनी परिवारबाट आएको, तिमीहरूको भन्दा मेरो त्याग एकदमै ठुलो छ। मैले चाहेको भए त साह्रै सुखको जीवन काट्न सक्थेँ नि, साह्रै सुखमा आफ्नो जीवन बिताउन सक्थेँ नि, तर मैले त्यसो गरिनँ। मैले ठुलो त्याग गरेर गौतम बुद्धको शिष्य बनेको छु। तिमीहरूभन्दा म नै श्रेष्ठ हुँ। उसको यस्तो कुरा अरू शिष्यहरूलाई आपत्तिजनक लाग्ने गर्थ्यो, तर ऊ भने आफ्नो सुर कहिल्यै छोड्थेन। जतिखेर पनि आफ्नो बारेमा बढाइ चढाइ कुरा गर्ने र मुख्यतः धेरै बोल्ने गर्थ्यो। उसको धेरै बोल्ने बानी त्यहाँका अरू शिष्यहरूलाई मन चाहिँ परेको थिएन। गौतम बुद्धले त्यो शिष्यको यस्तो बानी थाहा पाइसकेका थिए, तर गौतम बुद्धले कहिल्यै पनि कुनै पनि मानिसलाई उसको समस्या देख्ने बित्तिकै त्यसको उत्तर, त्यसको जवाफ दिने गर्थेनन्। गौतम बुद्धको तरिका नै बेग्लै। दिनहरू बित्दै गए। त्यो शिष्य ऊ भने आफ्नो प्रशंसा गर्न कहिल्यै पछि हट्थेन। उसले सधैँ मपाई गर्ने, यस्तो उसको बानीले आश्रमका सबै शिष्यहरू दिक्क भइसकेका थिए। एक दिन गौतम बुद्धले सबै शिष्यहरूलाई आफ्नो अगाडि बोलाए र उनले ती सबै शिष्यहरूलाई भने, भोलिबाट 1 महिनासम्म तिमीहरू सबैले र मैले पनि सबैले एक-एकवटा सङ्कल्प लिनुपर्छ र त्यो सङ्कल्प हर हालतमा आफूले सकेसम्म पुरा गर्ने प्रयास गर्नुपर्छ। तिमीहरू सबैले आफूलाई जे मन लाग्छ त्यही सङ्कल्प लिग। एक-एकवटा सङ्कल्प सबैले लिग। त्यो सङ्कल्प हामी सबै मिलेर आफ्नो आफ्नो सङ्कल्प पुरा गर्नका लागि दत्तचित्त भएर लाग्नेछौँ। गौतम बुद्धको यो कुरा सबै शिष्यहरूले सहर्ष रूपमा स्वीकार गरे। त्यसपछि सबै शिष्यहरूले आफूलाई मन लागेको र आफूलाई गर्न मन भएको
एक एकवटा सङ्कल्प लिए। तर त्यो एउटा शिष्य जुन धेरै बोल्ने गर्थ्यो, जुन आफूलाई अरूभन्दा श्रेष्ठ देखाउन खोज्थ्यो, त्यो शिष्यले आफूले सङ्कल्प लिगेन। उसले भगवान बुद्धलाई भन्यो, गुरु, मैले आफूले सङ्कल्प लिँदिनँ, मलाई हजुरले दिनुहोस्, हजुरले एउटा काम दिनुहोस्, त्यो काम मैले पुरा गर्नेछु। आफूले सङ्कल्प लिँदा साथीहरूले सानो सङ्कल्प लियो भन्लान्, तर तपाईँले दिनुहोस् मलाई, तपाईँले जे दिनुहुन्छ त्यो काममा म दत्तचित्त भएर लाग्नेछु, त्यो सङ्कल्प मैले पुरा गरेरै छाड्नेछु। त्यो शिष्यको यस्तो कुरा सुनेपछि भगवान बुद्धले त्यो शिष्यलाई भने, हेर, तिमीलाई के सङ्कल्प लिन मन लागेको छ त्यो तिमीले आफ्नो इच्छा अनुसार सङ्कल्प लिन सक्छौ। मैले तिमीलाई यो सङ्कल्प लिग भनेर भन्दिनँ, किनकि मैले लिन भनेको सङ्कल्प तिमीलाई गाह्रो हुन सक्ला। त्यसैले तिमीले आफ्नो क्षमता अनुसार सङ्कल्प लिग, रोज र त्यसलाई पुरा गर्नका लागि दत्तचित्त भएर लाग। गौतम बुद्धको यस्तो कुरा शिष्यले अस्वीकार गर्यो। ऊ घमण्डी थियो, जिद्दी थियो। उसले फेरि गौतम बुद्धलाई भन्यो, गुरु, त्यसो गर्नु हुँदैन, मलाई हजुरले नै एउटा सङ्कल्प दिनुहोस्, म त्यो सङ्कल्प पुरा गर्नेछु, जस्तो सुकै किन नहोस्। मैले त्यसका लागि हरदम प्रयास गर्नेछु, मैले पुरै प्रयास गरेर त्यो सङ्कल्प पुरा गर्नेछु गुरु, तपाईँ कति पनि चिन्ता नमान्नुहोस्, मैले तपाईँले दिएको सङ्कल्प पुरा गर्नेछु। त्यो शिष्यको फेरि पनि यस्तो कुरा सुनेपछि गौतम बुद्ध एकैछिन चुप लागे। गौतम बुद्धलाई थाहा भइसकेको थियो अब उसलाई के कुराको सङ्कल्प लिन दिने भनेर। एकैछिनको मौनतापछि गौतम बुद्धले त्यो शिष्यलाई भने, हुन्छ, मैले एउटा काम दिन्छु तिमीलाई, त्यो सङ्कल्प तिमीले 1 महिनाभरि पालन गर्नुपर्छ, तब मात्र तिम्रो सङ्कल्प पुरा भएको मानिनेछ। गौतम बुद्धको यो कुरा शिष्यले खुसी हुँदै स्वीकार्यो। त्यसपछि शिष्यले गौतम बुद्धलाई भन्यो, भन्नुहोस् गुरु, मैले के गरौँ, मैले के कुरामा सङ्कल्प लिगौँ। त्यसपछि गौतम बुद्धले शिष्यलाई भने, तिमी अबको 1 महिनासम्म मौन बस, तिमीले अबको 1 महिनासम्म एक शब्द पनि उच्चारण नगर, तिमी 1 महिनाको लागि मौन बस। गौतम बुद्धले यसो भन्ने बित्तिकै शिष्य त हाँस्यो र उसले गौतम बुद्धलाई भन्यो, गुरु, यति सजिलो काम पनि मैले सक्दिनँ होला र? कस्तो सजिलो काम दिनुभएको, अलि गाह्रो काम दिनुहोस् न मलाई। 1 महिना चुप लाग्नु के ठुलो कुरा भयो र? अलि गाह्रो काम दिनुहोस् मलाई। यति सानो काम त जसले पनि गर्न सक्छ, त्यसैमाथि मैले त नसक्ने कुरै भएन, अलि गाह्रो काम दिनुहोस् गुरु। शिष्यको यस्तो कुरा सुनेपछि गौतम बुद्धले फेरि भने, होइन, सर्वप्रथम मैले दिएको यो काम तिमीले पुरा गर, तिमीले यो सङ्कल्प पुरा गरेपछि बल्ल मैले तिमीलाई अर्को काम दिनेछु, त्यसपछि नै तिम्रो स्तर बढ्दै जानेछ। तिमीले सुरुमै ठुलो काम गर्ने आँट नगर, तिमी सानो सानो पाइला गरेर नै शिखरमा पुग्न सक्छौ। त्यसैले अहिलेलाई यही काम ठिक छ, तिमी 1 महिनासम्म मौन भएर बस। गौतम बुद्धको कुरा शिष्यले स्वीकार गर्यो। त्यसपछि अब त्यो शिष्यले 1 महिनासम्म नबोल्ने सङ्कल्प लियो। समय बित्न थाल्यो, 1 दिन बित्यो। शिष्य त 1 दिनसम्म बोलेको छैन। ऊ त भित्रभित्रै अनौठो महसुस गरिराखेको थियो, आजसम्म यति धेरै बोल्ने हो, अब भने नबोलेको 1 दिन भइसकेको थियो। केही पनि बोलेको थिएन, ऊ मुखबाट एउटा शब्द पनि उच्चारण गरेको थिएन। भित्रभित्रै अनौठो लागिरहेको शिष्य सङ्कल्पलाई निरन्तरता दिँदा दिँदै दोस्रो दिन बित्यो, तेस्रो दिन बित्यो। अब त शिष्यलाई गाह्रो हुन थाल्यो। आश्रममा अन्य शिष्यहरू त कति राम्रोसँग बोलिराखेका छन्, उनीहरूको चुप लाग्ने सङ्कल्प थिएन। त्यसैले अरू सङ्कल्प गर्दाखेरि त उनीहरू बोल्न त सक्थे, तर ऊ भने बोल्न सकिराखेको थिएन। उनीहरू माझ गएर आफ्नो धारणा राख्न सकिरहेको थिएन। त्यो शिष्यले अरू शिष्यहरू बोलेको सुन्दा आफ्नो तर्क दिएर उनीहरूलाई चुप्प बनाइदिउँ जस्तो उसलाई हुन्थ्यो। तर के गरोस्, उसको त सङ्कल्प नै चुप्प लाग्ने थियो। ऊ केही बोलेन। 4 दिन बित्यो, 5 दिन बित्यो, 6 दिन बित्यो। उसलाई साह्रै गाह्रो भइसकेको थियो। बाहिर त ऊ बोलेकै थिएन, तर भित्र भने ऊ शान्त थिएन, ऊ भित्र मौन थिएन। त्यसैले उसलाई यो कुराले पिरोल्न थाल्यो। 1 शब्द पनि बोल्न नपाएको शिष्य अब उसलाई छटपटी हुन थाल्यो। अन्य शिष्यहरू पनि दङ्ग परिराखेका थिए। यति धेरै बोल्ने मान्छे 6 दिनसम्म 1 शब्द पनि उच्चारण गरेको छैन। उनीहरू जिल्ल थिए। तर त्यो शिष्यको भित्रभित्रको मुरमुरे हाट उसलाई मात्र थाहा थियो। 7औं दिनको दिन बिहानै त्यो शिष्य गौतम बुद्धको अगाडि गयो। जमिनमा सम्म पारेर एउटा सिन्काले केही कुरा लेखेर बुद्धलाई भन्यो। उसले त्यहाँ लेखेको थियो, गुरु, मलाई साह्रै गाह्रो भइसक्यो,
अब मैले के गर्ने? म बोल्न चाहन्छु, तर सङ्कल्प पनि त पालन गर्नु छ मैले। म के गरौँ गुरु? उसले यस्तो लेखेको गौतम बुद्धले पढिसकेपछि गौतम बुद्ध उतिर हेर्दै मुसुक्क हाँसेर भने, हेर, तिमीले सङ्कल्प लिगेका छौ। सङ्कल्प त तोड्ने हिसाबले नै त बनाइएका हुन्छन्। सङ्कल्पहरू तोडिने खालका नै त हुन्छन्। तर जसले सङ्कल्पलाई नतोडिकन सङ्कल्प पुरा गर्छ त्यो नै महान व्यक्ति हो। आश्रमका 2 जना शिष्यहरूले भने उनीहरूको सङ्कल्प तोडेर फेरि निरन्तर दैनिकीमा आइसकेका थिए। गौतम बुद्धले ती शिष्यहरूको बारेमा पनि भन्दै त्यो चुप लाग्ने शिष्यलाई भने, ती 2 जना शिष्यहरूले पनि आफ्नो सङ्कल्प तोडेर दैनिकीमा आइसके। तिमीले पनि तोड्न चाहन्छौ भने तोडेर आऊ, यसमा कुनै आपत्ति छैन। तर फेरि याद राख, सायद यो तिम्रो जीवनको पहिलो सङ्कल्प होला र यदि पहिलो सङ्कल्प नै तिमीले पुरा गर्न सकेनौ भने तिम्रो आन्तरिक शक्ति कमजोर हुन जान्छ, जसले गर्दा भविष्यमा तिमीले लिएका अन्य सङ्कल्पहरू पनि पुरा गर्न तिमीलाई साह्रै मुस्किल पर्नेछ। त्यसैले हेर, सबै कुरा तिम्रो हातमा छ। फेरि दिनचर्यामा फर्किने कि आफ्नो सङ्कल्पलाई निरन्तरता दिने। गौतम बुद्धको यस्तो कुरा शिष्यको मनमै लाग्यो। त्यसपछि ऊ केही नबोली फेरि आफू बस्ने ठाउँतिर गयो। अब ऊ यताउति हिँड्थेन, अरू शिष्यहरूको कुरातिर त्यति ध्यान दिन्थेन। ऊ बाहिरबाट शान्त थियो, तर भित्रबाट कदापि थिएन। भित्र झन् उसको मनमा विभिन्न प्रश्नहरू उब्जिरहेका थिए। 10औं दिन बित्यो, 12औं दिन बित्यो, 15औं दिन बितिसक्दा त्यो शिष्यलाई साह्रै नै हम्मे पर्यो। त्यो शिष्यलाई छोडेर आश्रमका 80% शिष्यहरूको पनि सङ्कल्प भङ्ग भइसकेको थियो। उनीहरू पनि दैनिक दिनचर्यामा आइसकेका थिए। तर त्यो शिष्य जो सबैभन्दा धेरै बोल्ने गर्थ्यो, जो सबैभन्दा ठुलो हुँ भनेर आफ्नो प्रशंसा आफैले गर्ने गर्थ्यो, त्यो शिष्य चुप लागेको 15 दिन भइसक्यो। दिनहरू बित्दै गए। 20औं दिन बितिसक्दा त्यहाँ बाँकी भएका अरू शिष्यहरूको सबैको सङ्कल्प टुटिसकेको थियो। सबै शिष्यहरू फेरि आफ्नै दिनचर्यामा आइसकेका थिए। तर त्यो शिष्यलाई अझै आफ्नो सङ्कल्पमा लागि परिराखेको देख्दा सबै शिष्यहरू आश्चर्यचकित भए। होइन, यति धेरै बोल्ने मान्छे 20औं दिनसम्म पनि एक शब्द उच्चारण गरेको छैन। 21औं दिनको बिहानी पख फेरि त्यो केटा गौतम बुद्धको अगाडि गयो र उसले लेखेर बुद्धलाई भन्यो, गुरु, म के गरौँ? म बाहिरबाट त शान्त छु, बाहिरबाट त म चुप लागिराखेको छु, तर भित्र मेरो मनमा धेरै आवाजहरू आइराखेको छ। मैले यो आवाजलाई शान्त गराउन कदापि सकिराखेको छैन। म के गरौँ गुरु? यो आवाजलाई मैले कसरी शान्त बनाऊँ? बाहिरबाट त म शान्त छु, तर भित्रको कोलाहलले गर्दा मेरो मन साह्रै अस्थिर भएको छ गुरु, के गरौँ? शिष्यको यस्तो कुरा बुझिसकेपछि गौतम बुद्धले शिष्यलाई भने, तिमी अहिले यी सबै शिष्यहरूको माझमा छौ। तिमी मौन त बसेका छौ, तर तिमीले सुनेका कुराहरू, यी शिष्यले गरेका कुराहरू सुन्दा तिम्रो मनमा त केही कुरा चलिराखेको छ नि। यो कुरा तिमी शान्त ठाउँमा नगएसम्म सम्भव छैन। त्यसैले यसको लागि तिमी शान्त ठाउँमा जानुपर्छ। गौतम बुद्धको यस्तो कुरा सुन्ने बित्तिकै त्यो शिष्य त्यहाँबाट गयो र भोलिपल्ट बिहानै त्यो शिष्य कसैलाई खबर नगरिकन आश्रमबाट जङ्गलतर्फ भाग्यो। जङ्गलमा गयो। सङ्कल्प लिगेको 21औं दिनको दिन हिँडेको शिष्य 22औं दिन, 23औं दिन गर्दा गर्दै 1 महिना बित्यो। अर्थात् सङ्कल्प लिगेको 1 महिना पुरा भयो। अब आश्रमका शिष्यहरू उसको पर्खाइमा थिए। उनीहरूले पनि यही कुराको अन्दाज लगाएका थिए कि शिष्य आफ्नो सङ्कल्प पुरा गर्नका लागि जङ्गलतर्फ गएको होला भन्ने। तर उनीहरूले सोचे जस्तो कहाँ भयो र? त्यो शिष्य 1 महिनापछि पनि आश्रममा फर्केन। अब ती आश्रममा भएका शिष्यहरूलाई शङ्का लाग्न थाल्यो। जङ्गल गएको शिष्य कतै जङ्गली जनावरले पो उसलाई खायो कि के भयो, के थाहा? जे पनि हुन सक्छ। आश्रममा भएका शिष्यहरू चिन्तित हुन थाले। के भयो यस्तो? उसलाई पक्कै जङ्गली जनावरले आक्रमण गर्यो, नत्र ऊ पक्कै पनि आउँथ्यो होला। उनीहरूले आफ्नै हिसाबले अन्दाज लगाए। समय अझै बित्दै गयो। त्यो शिष्य गएको 1 महिना बित्यो, 2 महिना बित्यो, 3 महिना बितिसक्दा पनि त्यो शिष्य अझै फर्केन। 3 महिना बितिसकेपछि त्यही आश्रमको एकजना शिष्य गौतम बुद्धको अगाडि गयो र बुद्धलाई प्रश्न गर्यो, गुरु, 1 महिनासम्म नबोल्ने सङ्कल्प लिएका हाम्रा मित्र अझैसम्म पनि फर्केनन्। उनलाई जङ्गली जनावरले आक्रमण गर्यो कि के भयो गुरु? हजुरले नै बताउनुहोस् न, के भयो होला उनलाई? उनी त फर्केनन् नि गुरु, 3 महिना बितिसक्यो। शिष्यले यस्तो कुरा भनेपछि गौतम बुद्धले उसको शिष्यलाई भने, हुन सक्छ, तिमीले भनेको कुरा पनि हुन सक्छ।
उसलाई जङ्गली जनावरले आक्रमण गरेको हुन सक्छ, तर अर्को पनि एउटा कारण छ, ऊ नफर्किएको। शिष्यले जिज्ञासु हुँदै सोध्यो, के हो गुरु, अर्को कारण के होला भन्नुहोस् न। त्यसपछि गौतम बुद्धले त्यो शिष्यलाई भन्न थाले, अर्को कारण यो हुन सक्छ कि उसलाई त्यो मिल्यो जुन चिज उसलाई आवश्यक थियो। गौतम बुद्धको कुरा शिष्यले बुझेन। त्यसपछि फेरि गौतम बुद्धलाई शिष्यले भन्यो, गुरु तपाईँको कुरा बुझिन नि, अझै विस्तृत रूपमा बताउनुहोस् न। त्यसपछि गौतम बुद्धले शिष्यलाई भन्न थाले, हेर, हाम्रो जुन शिष्यले 1 महिना नबोल्ने सङ्कल्प लिएको थियो, त्यो शिष्यको बानी सबैभन्दा धेरै बोल्ने थियो। उसले आफूलाई ठुलो देखाउनको लागि धेरै कुराहरू बोल्ने गर्थ्यो। उसको धेरै बोल्ने बानी नै उसको सबैभन्दा ठुलो शत्रु थियो। त्यसैले नै मैले उसलाई 1 महिना नबोल्ने सङ्कल्प लिन लगाएको थिएँ। 20औं दिनसम्म आइपुग्दा उसलाई धेरै दुःख कष्ट भएको थियो। त्यसैले ऊ जङ्गलतिर गयो आफ्नो सङ्कल्प अझै मजबुत पार्नका लागि, आफ्नो सङ्कल्प पुरा गर्नका लागि। त्यसैले अब यो पनि हुन सक्छ कि उसले आफ्नो सङ्कल्प पुरा गरिसकेको छ र उसलाई त्यो जङ्गलको माहौल छोड्न मन नभएको हुन सक्छ। गौतम बुद्धले यस्तो भनिसकेपछि शिष्यले फेरि बुद्धलाई भन्यो, गुरु, हाम्रा मित्रले धेरै बोल्ने गर्थे। धेरै बोल्नु यति आपत्तिजनक कसरी हुन सक्छ गुरु? यसको बारेमा मलाई बताउनुहोस् न। शिष्यको यस्तो कुरा सुन्ने बित्तिकै गौतम बुद्धको मुहारमा एकाएक चमक आयो। त्यसपछि उनी एकैछिन मौन रहे र मुसुक्क हाँस्दै उसको शिष्यलाई भन्न थाले, हेर, धेरै मानिसहरूको सबै दुःखहरूमध्ये एउटा ठुलो दुःख भनेको धेरै र चाहिने भन्दा बढी बोल्नु हो। धेरै बोल्दा एक त उसले जति बोल्दा पर्याप्त हुन्छ त्योभन्दा बढी नै बोल्छ, र अर्को बढी बोल्दै जाँदा उसले बोलेका कुराहरूमा गल्तीहरू पनि थपिँदै जान्छन्, र ऊ यस्तो अवस्थामा जान्छ जहाँ उसले पछि एकान्तमा मनन गर्दा ऊ आफू लुटिएको महसुस गर्छ। उसले आफूलाई जानकारी नभएको विषयमा पनि तर्कहरू राखेकाले भित्रभित्रै लज्जित हुन पुग्छ। शिष्यले गौतम बुद्धको कुरा अझै गहिरिएर सुन्न थाल्यो। गौतम बुद्धले अझै भन्दै गए, धेरै जसो मानिसहरू चुप लागेर बस्न सक्दैनन्। उनीहरूलाई केही न केही त बोल्न परेको हुन्छ। आफूले भन्नुभन्दा पनि अरूलाई सुनाउनु उनीहरूको मुख्य उद्देश्य हुन्छ। अझ कतिपय अवस्थामा त तिमी गलत छौ, म सही छु भन्नका लागि पनि मानिसहरू शब्दका जालझेलमा अरूलाई फसाउन खोज्छन्, र यही लापरवाही वा भनौँ बेवास्ताका कारणले गर्दा मानिसहरूको अमूल्य समय धेरै बोलेर अरूलाई सुनाउँदै र भुलाउँदै गर्दै बितेको थाहै हुँदैन, जसले गर्दा जीवनको यो अमूल्य समय जसलाई जागरुक र आनन्दित भएर जिउन सकिन्छ, त्यस्तो समय पनि व्यर्थै खेर जाने गर्छ। गौतम बुद्धका यी सबै कुराहरू शिष्यले एकदमै गहिरिएर सुनेको थियो। त्यसपछि उसले फेरि गौतम बुद्धलाई प्रश्न गर्यो, गुरु, त्यसो भए यो समस्याको समाधान के हो त, मलाई बताउनुहोस् न। शिष्यको प्रश्न सुनेपछि गौतम बुद्धले फेरि शिष्यलाई भन्न थाले, हेर, सबै समस्याहरूलाई आफू वर्तमानमा जागरुक भएर भित्रैदेखि शान्त मनले चिन्तन मनन गरी तिनीहरूको समाधान निकाल्न प्रयासरत रहनु र वर्तमान समयलाई ध्यान दिएर आफ्नो विचारहरूमा ध्यान केन्द्रित गर्नु, अनि आफूले गर्ने हरेक काममा पुरै जागरुक रहनु, अर्थात् आफूले गर्ने सबै काम पूर्ण रूपमा जागेर गर्नु नै यो समस्याको मूल र जरैदेखिको समाधान हो। यो कुरालाई तिमीले फेरि पनि ध्यानपूर्वक सुन। वर्तमान समयमा ध्यान दिएर, आफ्नो विचारहरूमा ध्यान दिएर आफूले के काम गर्न लागि छ त्यो काममा आफू पूर्ण रूपमा जागरुक भएर पूर्ण रूपमा जागेर काम गर्नु नै यो समस्याको समाधान हो। यसले मानिसको जीवनमा चमत्कारिक परिवर्तन ल्याउन सक्छ। यसरी गौतम बुद्धले शिष्यलाई सबै कुराहरू भनेर सके र फेरि त्यो शिष्य आफ्नो अन्य दैनिक क्रियाकलापमा लाग्यो। समय अझै बित्दै गयो, तर त्यो शिष्य अझै फर्केन। महिनौँ बिते, 9 महिना, 10 महिना, 11 महिना, र अन्तमा 1 वर्ष बित्यो। पुरै 1 वर्ष बित्यो। 1 वर्षपछि त्यो शिष्य फेरि त्यही आश्रममा फर्क्यो। सबै शिष्यहरू आश्चर्यचकित थिए। हाम्रो साथी, हाम्रो मित्र 1 वर्षपछि फेरि आश्रममा आगमन भएका छन्, तर 1 वर्षपछि फर्किएको त्यो शिष्य पहिलाको जस्तो अब कदापि थिएन। त्यो शिष्य शान्त थियो, बाहिरदेखि र भित्रदेखि। उसको अनुहार स्थिर थियो। उसको आँखामा रहेको स्थिरता त्यहाँका सबै शिष्यहरूले महसुस गर्न सकेका थिए। सबै शिष्यहरू आश्चर्यचकित थिए। केही समय त्यो शिष्यले आफ्ना साथीहरूसँग व्यतीत गर्यो। त्यसपछि फेरि ऊ गौतम बुद्ध भएको ठाउँमा गयो। गएर उसले बुद्धलाई प्रणाम गर्छ।
गौतम बुद्धले उसको आँखामा आँखा मिलाएर हेर्छन्। उसको आँखा शान्त थियो, ऊ स्थिर थियो। शिष्यले फेरि गौतम बुद्धलाई भन्यो, गुरु, के म शान्त छु? गौतम बुद्धले खुसी हुँदै अनुहारमा चमक ल्याउँदै उसको शिष्यलाई भने, हो, तिमी मौन छौ। तिमी बाहिर र भित्र दुवै क्षेत्रमा मौन छौ। र महत्त्वपूर्ण कुरा, तिम्रो त्यो सङ्कल्प अहिले तिमी बोलिराख्दा पनि जारी नै छ। गौतम बुद्धको यस्तो कुरा सुन्ने बित्तिकै शिष्यले फेरि बुद्धलाई प्रणाम गर्यो। ऊ शान्त थियो, ऊ स्थिर थियो, ऊ पहिला जस्तो अब कहिल्यै थिएन। त्यसपछि उसले बुद्धलाई भन्न थाल्यो, गुरु, जब म यहाँबाट गएँ तब सुरुमा मेरो मनमा धेरै प्रश्नहरू उब्जेका थिए। मेरो मनमा मलाई कतिले बोलाए मलाई थाहा भएन। बाहिर त म शान्त थिएँ, तर भित्र कोलाहलमय वातावरण थियो। मेरो सङ्कल्पको 1 महिना पनि बितिसकेको थियो, तर म बाहिर 1 महिना शान्त बसेँ, तर भित्र 1 महिना नै कोलाहल मच्चिरह्यो। त्यसैले म आश्रम आउने आँट गर्न सकिनँ, किनकि बाहिर 1 महिना मौन भएको म भित्र 1 दिन पनि मौन थिइनँ। त्यसैले म भित्र पनि मौन हुने सङ्कल्प लिएँ। समय बित्दै गयो। सुरुमा त धेरै कुराहरू मनमा खेलिरहन्थे, तर महिनौँ दिन बिते, 2 महिना 3 महिना बित्यो। अब बिस्तारै मेरो मनबाट ती सबै कुराहरू हराउँदै गइरहेका थिए। म बाहिर र भित्र बिस्तारै शान्त हुँदै गइरहेको थिएँ। 4 महिना 5 महिना 6 महिना जति बित्यो। मेरो मन अब स्थिर थियो। अब बल्ल मैले बाहिरी वातावरणको आवाज सुन्न सकेको थिएँ। बाहिरी वातावरणमा पनि त आवाज रहेछ। चराचुरुङ्गीको आवाज, खोला बगेको कलकल आवाज, हावाले सुस्केर हालेको शीतल आवाज। मैले तब मात्र सुन्न सक्षम भएँ बाहिरको यो प्राकृतिक आवाज, बाहिरको यो शान्तमय आवाज। म बाहिरको वातावरणमै ध्यानमग्न हुन्थेँ। मलाई भित्र र बाहिर असीम शान्तिको अनुभूति हुन्थ्यो। केही पटक त म जानी जानी बोलेँ, तर बोल्दा पनि मेरो मन स्थिर थियो। र अहिले पनि म हजुरलाई सबै कुराहरू बताइराख्दा म बाहिर त बोलिराखेको छु, तर भित्र म एकान्तमा छु गुरु। भित्र म शान्त छु। अब म जतिसुकै भिडमा किन नबसौँ, म भित्र एक्लै एकान्तमा बसिराखेको हुनेछु। शिष्यले अझै भन्दै गयो, जब म बाहिर र भित्र दुवैतिर शान्त थिएँ, त्यसपछि पो मैले सोचेँ, म पहिला कति बोल्दो रहेछु। मैले आफ्नो कुरा सधैँ माथि राख्न चाहन्थेँ। मैले कति ठुलो गल्ती गरिराखेको रहेछु। मैले व्यर्थैमा आफ्नो ऊर्जा नष्ट गरिराखेको रहेछु। यो असीम शान्ति जहाँ केही नबोलेर म आनन्दित भइराखेको छु, यो अवस्थाको त कल्पना पनि नगरेर म बाहिरी दुनियाँमा भौँतारिरहेको थिएँ। म बाहिरको यात्रा गरिराखेको थिएँ, तर जब मैले त्यो सङ्कल्प लिएँ, त्यो सङ्कल्प मेरो भित्रको यात्राको जरा रहेछ। अहिले म अब भित्रको यात्रा गरिरहेको छु गुरु। म अहिले बाहिर र भित्र दुवैतिर शान्त छु। यसरी शिष्यले आफ्नो 1 वर्षको अनुभव गौतम बुद्धलाई विस्तृत रूपमा बतायो। शिष्यका सबै कुराहरू सुनिसकेपछि गौतम बुद्ध खुसी भए। त्यसपछि उनले शिष्यलाई भने, सर्वप्रथम त तिमीलाई बधाई छ, तिमीले अब भित्रको यात्रा गरिराखेका छौ। गौतम बुद्धले यति भनिसकेपछि उनले फेरि आश्रममा भएका अन्य शिष्यहरू सबैलाई आफ्नो अगाडि बोलाए। आफ्नो अगाडि बोलाएर उनले ती सबै शिष्यहरूलाई भन्न थाले, हेर, तिमीहरू सबैले यो कुरा एकदमै ध्यानपूर्वक सुन। यो कुरा चाहे एक भिक्षुलाई होस्, चाहे एक संसारिक व्यक्तिलाई होस्, हरेक व्यक्तिलाई यो कुरा बुझ्नु अत्यन्तै आवश्यक छ। हाम्रो जीवनमा हामी त्यति अरूको कुरा सुन्न चाहदैनौँ जति आफ्नो कुरा अरूलाई बताउन चाहन्छौँ। मानिसले चुप लागेर बस्नु त उसको लागि ठुलो चुनौतीको कुरा हुन जान्छ, जबकि हामी बोल्दा त्यो कुराहरू मात्रै बोल्छौँ जुन कुरा हामीलाई पहिलेदेखि नै थाहा हुन्छ। तर हामी चुप लागेर अरूको कुरा सुन्दा हामीले नयाँ कुरा थाहा पाउने सम्भावना निकै धेरै हुन जान्छ। त्यसैले हामी सबैले मौन रहनुको तागत बुझ्नुपर्छ। यसलाई हामीले कदापि नजरअन्दाज गर्नु हुँदैन, किनकि मौन रहनाले नै मानिसको जीवनमा चमत्कारिक परिवर्तन ल्याउने गर्छ। गौतम बुद्धले यी सबै कुराहरू भनिसकेपछि फेरि शिष्यहरू आफ्नो काममा तल्लीन भए। गौतम बुद्ध फेरि ध्यानमा लीन भए। यसरी यो कथा यही सकिन्छ। कथामा भने जस्तै हामी अरूको कुरा त्यति सुन्न चाहदैनौँ जति आफ्नो कुरा अरूलाई बताउन चाहन्छौँ, र हामीले बोल्दा हामीलाई थाहा भएको कुराहरू मात्र बोल्छौँ, तर हामीले सुन्दा हामीले नयाँ कुरा थाहा पाउने सम्भावना निकै धेरै हुन जान्छ। त्यसैले
हामी सबैले मौन रहनुको तागतलाई बुझेर आफ्नो जीवनमा पनि चुप लागेर बस्ने अर्थात् मौन रहने बानी बसाल्नुपर्छ, जसले गर्दा हाम्रो जीवनमा चमत्कारिक परिवर्तन ल्याउन सहयोग गर्छ। आजको कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो मनमा लागेको कुरा निश्चिन्त रूपमा कमेन्टमा लेख्न सक्नुहुनेछ। हिजोको तपाईँ र आजको तपाईँमा केही सकारात्मक परिवर्तन आएको छ भन्ने आशा राखेको छु। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।